चुनाव आओस् यो त कांग्रेस म एमाले त्यो माओवादी आफ्नै दाजुभाइहरू त्यो विचार हो क्या पार्टी भनेको दाजुभाइ त दाजुभाइ हो नि त दिदी पनि दिदी बहिनी हो नि त हैन पार्टीले छुटाउने त हामीलाई म चाहिँ कहिले पार्टीले छुटाउँदैन तपाई कांग्रेस होस् माओवादी होस् एमाले होस् मेरो आमा हो मेरो दाइ हो मेरो बुवा हो मेरो दाजुभाइ हो हैन त्यही नै हो मेरो लागि सबसे ठुलो कुरा त्यही नै हो मेरो गौरव गर्ने मैले कुरा हैन त्यसपछि बल्ल तपाई ए पार्टी कांग्रेसको रहेछ सिद्धियो त ए एमालेको रहेछ ए माओवादीको रहेछ सिद्धियो त यतिकै सिधाइदिने हैन त्यही भएर अब म तपाईहरुलाई अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो कुरालाई सबै याद गरेर तपाईले यसपालि भोट हाल्दिनु होला आफ्नो छोराछोरीको भविष्यलाई तपाईहरुको हातमा छ यसलाई चाहिँ गलत ठाउँमा नगर्दिनु होला गलत ठाउँमा युज नगर्दिनु होला प्रयोग नगर्दिनु होला हैन म एउटा गोर्खालीको छोरा हो नेपालको छोरा हो हैन तपाईहरुको भाइ भतिजा हो ममा कुनै स्वार्थ छैन कुनै लोभ लालच छैन मन्त्री पनि खै पाकै हो लोभी गएर न त्यही मन्त्री पदका लागि लुच्छाचुडी गरेर भुताल गर्दो रहेछ हैन मान्छे मार्दो रहेछ खै मलाई केही पनि लागेन देशको माया लाग्यो हैन त्यही नै मेरो लागि गौरवको कुरा हो मलाई सिकाएको तपाईहरुले त्यही नै हो मेरो समाजले मेरो देशले सिकाएको मलाई त्यही त हो नि लोभी नहु पापी नहु अरूलाई दुःख नदिए अरूलाई दुःख पर्यो भने गइदे अरूको आँसु पुछ्दे मलाई सिकाएको मेरो समाजले मेरो देशले यही नै हो मैले सिकेको त्यही नै हो हैन त्यही भएर म त्यो सदनमा पुग्दाखेरि नि तपाईलाई गौरव हुन्छ हैन एउटा गोर्खालीको छोरा नेपाल आमाको छोरा एउटा गुरुङको छोरा हैन गएर लड्दैछ त्यो ल त्यहाँ हामीले जा छोरा लड भनेर हामीले भोट दिएर पठाएको त्यही भएर त्यो लड्दैछ गौरव पनि हुन्छ नि तपाईलाई अलि छाती फुलाउनु हुन्छ नि तपाईलाई खुसी लाग्छ नि हैन सदनमा देख्दा टिभीमा हेर्दा ल है मैले भोट हालेको केटा हो भनेर भन्नु पनि पाएन नि त त्यसपछि त हैन लड्दैछ सत्य कुराको लागि लड्दैछ गलत कुराको लागि लडेन मलाई बना मेरो घर यो गर्दे त्यो गर्दे मैले भनेको छैन भनेर तपाईले देखिहाल्छ त मलाई त हैन गर्व छाती फुलाएर तपाईले भन्नुहुन्छ मेरो छोरा हो मेरो नाति हो मेरो भाइ हो मैले दिएको भोट हो यो केटा हाम्रो जातिको हाम्रो ठाउँको नेपाल आमाको छोरा हो भनेर तपाईले भन्छ ल यति चाहिँ म तपाईलाई बाचा गर्न सक्छु त्यो अरूले यस्तो गरेर यो गरिदिन्छु मलाई भोट देऊ त्यो गरिदिन्छु मलाई भोट देऊ भनेर भन्दिन